Subscribe to our YouTube channel and don't forget to press the bell icon so that you can get the latest updates. नमस्कार, सिक्किम क्रोनिकलमा तपाईलाई स्वागत छ र फेरि पनि हामी यो पडकास्ट लिएर उपस्थित भइसकेका छौं। र सुस्मिता सुब्बा त ट्रेन्डिङ हुनु हुँदै थियो, तर आज के ट्रेन्डिङ छ भन्दाखेरि चाहिँ किनभने तपाईलाई थाहा छ कि सिक्किममा अहिले 7 वटा पोजिटिभ कोभिड-19 केसेसको कन्फर्मेसन भइसकेको छ। हिजो डाइरेक्टर जनरल कम हेल्थ सेक्रेटरी डाक्टर पेम्पा डी भुटियाले आफ्नो हेल्थ बुलेटिन मार्फत भनिसक्नु भएको छ कि सिक्किममा अब 7 वटा पोजिटिभ केसेस इनफ्याक्ट कोभिड-19 को पोजिटिभ केसेस भएको छ र हिजो मात्रै 4 वटा नयाँ केस रहेको थियो। त्यसले गर्दाखेरि एउटा टाइमलाइन आज हामी देखाउन गइरहेको छौं यो पडकास्ट मार्फत कि मे 23 तारिक फर्स्ट केस रेकर्ड भएको थियो भने जुन 3 तारिक सेकेन्ड, जुन 4 तारिक थर्ड र जुन 6 तारिक जुन चाहिँ हिजो 4 वटा नयाँ केस। यसले टोटल काउन्ट हुन्छ 7 वटा कोभिड-19 को पोजिटिभ केस सिक्किममा अहिले कन्फर्म भएको छ। जुन चाहिँ त्यो हामी ह्याङओभरमा थियौ कि हामी सायद सिक्किमिजलाई हुँदैन होला भन्ने, सायद त्यो ह्याङओभरबाट हामी निक्लिनु पर्छ र यो बिटर फ्याक्ट हो कि कोभिड-19 कसैलाई पनि हुन सक्छ, तर अब चाहिँ त्यो कोभिड-19 लाई हामीले कम्ब्याट गर्नुपर्छ, ब्याटल गर्नुपर्छ। त्यो चाहिँ अहिलेको समयको निम्ति सत्य कुरा हो र सत्य ट्रुथ हो, त्यसलाई हामी एक्सेप्ट गर्नुपर्छ। र जसरी यो सिक्किममा अल अफ अ सडन यो 4टा केसेस नयाँ आयो, स्पाइक भयो हैन, त्यसरी नै एउटा हुन्छ नि प्रतिक्रियाहरू सोशल मिडियामा स्टार्ट भयो अथवा सोशल मिडिया अप्रोर भयो, जस्तै त्यो एज युजुअल हामी त्यसमा एक्सपर्ट नै छौं जस्तो हामीलाई पनि लाग्छ। र मलाई लाग्छ कि हाम्रो सिक्किमेहरू मोबाइल लेजेन्ड्स र पबजीमा अथवा यो गेममा मात्रै इन्ट्रेस्टेड हो, तर अझै एउटा गेममा हामी सायद म्याक्सिमम सिक्किमेजहरू एकदमै एक्सपर्ट छौं, त्यो हो ब्लेम गेम। किनभने जसरी यो न्यूज आयो कि 7 वटा पोजिटिभ केसेस छ अब सिक्किममा भन्ने बित्तिकै सोशल मिडिया पर्टिकुलरली फेसबुक खोल्ने बित्तिकै त्यहाँनिर ब्लेम गेम हामी देखिरहेको हुन्छौं, तर कसले जित्छ कसले हार्छ त्यो हामीलाई पनि थाहा हुँदैन। र त्यही ब्लेम गेममा नाम चाहिँ लिदिन, तर हामीले 1-2 वटा सिक्किम क्रोनिकलमा जसरी हामीले 4 न्यू पोजिटिभ केसेस अफ कोभिड रिपोर्टेड इन सिक्किम हाल्यो, कमेन्ट्स फ्लो हुन थाल्यो। ब्लेम गेमको कुरा गर्छु, नाम म लिन चाहदिनँ, तर पब्लिक डोमेनमा भएको कारणले गर्दाखेरि म यो कमेन्ट्सहरू पढ्न गइरहेको छु। Is it the carelessness of the government or the health worker, but the people who were quarantined, they were released before the report? The person who was found positive in Kamrang was released after 14 days without the report भनेर भन्नुभएको छ। यो एउटा ब्लेम लगाउनु भएको छ सरकारप्रति। र अब ब्लेम हो कि हैन म पनि कन्क्लुजन्समा आइहाल्दिन है, म यो भिडियो सायद एन्डमा गएर तपाईले हामी एज अ रेस्पोन्सिबल मिडिया के भन्न चाहेको त्यो तपाईले बुझ्नुहुन्छ। र नर्सेस एन्ड डक्टर्स ट्रिटिङ कोभिड पेशेन्ट सुड टेक एक्स्ट्रा केयर, यो एकदमै राम्रो भन्नुभएको छ। र एकजनाले लेख्नु भएको छ कि द क्वारेन्टाइन पीपल शुड नट हैव बीन डिस्चार्ज until and unless the test results were out. I feel like now there should be a lockdown strict one भन्नुभएको छ। एकजनाले लेख्नु भएको छ प्लिज गभर्नमेन्ट शुड हैव इन्क्रिज क्वारेन्टाइन टु मिनिमम 30 डेज भन्नुभएको छ। एकजनाले लेख्नु भएको छ द गभर्नमेन्ट शुड मेक श्योर द पीपल शुड लिभ फर होम क्वारेन्टाइन फ्रम द फैसिलिटी क्वारेन्टाइन only after the awaited test results have come, as most of them are asymptomatic. The new cases which was confirmed today were told to go for home quarantine without the results. This should be utmost emergency as of now. All the health workers who were told to check the people on a daily basis are most exposed to them and the family members too भन्नुभएको छ। अब यसलाई एकदमै समराइज गर्दाखेरि उहाँहरूले के भन्नुभएको छ भन्दाखेरि डिपार्टमेन्टले 14 दिनको बादमा घर पठायो, तर उहाँहरूको जुन चाहिँ रिपोर्ट त्यो रिपोर्ट नआइकिन नै उहाँलाई घर पठायो भन्नुभएको छ। र हिजो हेल्थ बुलेटिनमा मात्रै डाइरेक्टर जनरल कम हेल्थ सेक्रेटरी डाक्टर पेम्पा डी भुटियाले भन्नुभएको थियो कि उहाँहरूको रिपोर्ट नर्थ बेङ्गल मेडिकल कलेजमा पठाएको थियो पहिला नै, र त्यो रिपोर्ट उहाँहरू 14 दिनको क्वारेन्टाइन सकेर घर गए पश्चात मात्रै हिजो आयो र त्यसको रिपोर्ट पोजिटिभ भएको कारणले गर्दा उहाँहरूलाई अब हामी एसटीएनएम हस्पिटलमा लाँदैछौँ र जति पनि उहाँको कन्ट्याक्ट्सहरू थियो सबैलाई ट्रेस गर्ने प्रक्रिया जारी छ भन्नुभएको छ र ट्रेस पनि गरिसकेको छ भनेर भन्नुभयो। तर आपत्ति त्यसरी अथवा प्रतिक्रियाहरू सोशल मिडियामा निक्लिन थाल्यो।
सो कतिको भ्यालिड त्यो पनि हामी बुझ्नेछौँ। त्यो एउटा कुरा। र अब हामी किन चाहिँ यो पडकास्ट गरिरहेको छौँ भन्दाखेरि एज अ मिडिया हामीले चाहन्छौँ कि फेरि पनि कुनै पनि इस्युलाई एस्केलेट नगर्ने र त इस्युलाई बुझ्ने। त्यसै काम अलिकति हामीले रिसर्च गर्यो, किनभने यो कन्क्लुजनमा आउनुभन्दा अगाडि साथ हामीले यो इस्युलाई रिसर्च गर्नुपर्ने हुन्छ। सिक्किममा कहिलेदेखि टेस्ट स्टार्ट भयो, कहिलेदेखि हाम्रो स्ट्यान्डर्ड सिक्किमिजहरू बाहिरबाट आउनु थाल्यो भन्ने कुरा। र हामी 11 मेको दिन जान्छौँ। हुनु त सिक्किममा बाहिरबाट स्ट्यान्डर्ड सिक्किमिजलाई ल्याउने काम त 5 मेदेखि नै स्टार्ट भएको हो र 11 मेको दिन चाहिँ हाम्रो एडिटर इन चिफ निर्मल मङ्गरले हेल्थ सेक्रेटरी अथवा डाइरेक्टर जेनरल डाक्टर पेम्पाटी भुटियासँग एउटा इन्टरभ्यू गर्नुभएको थियो र उहाँले लेख्नु भएको थियो कि जति पनि बाहिरबाट इभ्याकुएट गरेर स्ट्यान्डर्ड सिक्किमिज ल्याइँदैछ उहाँलाई क्वारेन्टिन फेसिलिटिजमा लगिन्छ र त्यसमध्ये 5 देखि 7 दिनभित्रमा चाहिँ उहाँहरूको चाहिँ टेस्ट गरिन्छ। र त्यो टेस्ट कसरी गरिन्छ भन्ने प्रश्न निर्मल मङ्गलले उठाउनु हुँदाखेरि उहाँले भन्नुभएको थियो कि एसटिएनएम र नर्थ सिक्किमको जति पनि स्याम्पल्सहरू हुन्छ त्यो चाहिँ ट्रु नेट टेस्टिङ गरिन्छ। जुन चाहिँ ट्रु नेट टेस्टिङ चाहिँ गरे पश्चात 1 घण्टामा नै रिपोर्ट निक्लिने गर्छ भन्नु प्रकारको हुन्छ र त्यो एसटिएनएम नर्थ सिक्किमको चाहिँ ट्रु नेट टेस्टिङ एसटिएनएम हस्पिटलमा नै गर्छ भनेर भन्नुभएको थियो त्यो इन्टरभ्यूमा। र अर्को चाहिँ इस्ट रुरल एरियाज र वेस्ट र साउथ सिक्किमको जति पनि स्याम्पल्सहरू कलेक्ट हुन्छ जो स्ट्यान्डर्ड सिक्किमिजभित्र आए पश्चात उहाँहरूको स्याम्पल चाहिँ नर्थ बेङ्गल मेडिकल कलेज सिलिगुडीमा लगिन्छ भनेर उहाँले यो इन्टरभ्यूमा भन्नुभएको छ। सजिलोसँगले बुझ्नुहोस् कि एसटिएनएम र नर्थको ट्रु नेट टेस्टिङ सिक्किममै हुन्छ र इस्टको रुरल एरियाज साउथ र वेस्टको चाहिँ नर्थ बेङ्गल मेडिकल कलेजमा लगिन्छ भन्ने कुरा। यो मैले किन भन्दैछु म तपाईँलाई अहिले भन्नेछु। र त्यसरी नै अब यो इन्टरभ्यू मार्फत उहाँले फेसिलिटी क्वारेन्टिन कम्ती भएको कारणले गर्दाखेरि 5-6 दिन अथवा 7 दिनमा टेस्ट गरिन्छ। यदि नेगेटिभ आए पश्चात चाहिँ उहाँलाई होम क्वारेन्टिनमा जानु भन्ने प्रक्रिया छ होइन, उहाँलाई घर गएर क्वारेन्टिनमा बस्नु भन्ने प्रक्रिया छ है। तर मानिसहरूले अहिले 14 डेज क्वारेन्टिन मात्रै बुझिरहेको छ र ट्रु नेट टेस्टिङ गरे पश्चात 4टा टेस्ट हुँदो रहेछ। एउटा प्रिजम्प्टिभ नेगेटिभ, नेगेटिभ, प्रिजम्प्टिभ नेगेटिभ, प्रिजम्प्टिभ पोजिटिभ र पोजिटिभ। नेगेटिभ आएपछि उहाँलाई घर पठाइन्छ र घरमा गएर होम क्वारेन्टिनमा बस्नु भनिन्छ फर द नेक्स्ट 28 डेज है। र त्यसपछि जति पनि प्रिजम्प्टिभ नेगेटिभ, प्रिजम्प्टिभ पोजिटिभ र पोजिटिभ आए पश्चात चाहिँ त्यो टेस्टलाई चाहिँ फेरि पनि यो 11 मेको इन्टरभ्यूको बाद जुन चाहिँ दिनमा हामीले इन्टरभ्यू लिइरहेको थियो त्यति बेला चाहिँ आरटीपीसीआरको निम्ति टेस्टको निम्ति चाहिँ नर्थ बेङ्गल मेडिकल कलेज पठाइन्थ्यो रहेछ। 11 मेको इन्टरभ्यू। यो अझै पनि डिटेल्समा बुझ्नको निम्ति तपाईँले निर्मल मङ्गरको यो डाइरेक्टर जेनरल कम हेल्थ सेक्रेटरी डाक्टर पेम्पाटी भुटियाको यो इन्टरभ्यू हेर्नु। हामीले अस्ति फ्राइडेको दिन हामीले अलमोस्ट 4 आवर्सको हाम्रो टेक्निकल कमिटी मिटिङ गरेको थियो, त्यसमा मैले पनि एटेन्ड गरेको थियो। अब यो चाहिँ के छ भने अब हामीले हेर्दै गर्दा फेसिलिटी क्वारेन्टाइन बढ्दै जाँदाखेरि त्यहाँदेखि भोलिदेखि प्रब्लम हुन्छ। एउटा कन्डिसन त्यो देखियो। अर्को कन्डिसन हाम्रो जुन चाहिँ अस्तिदेखि हामीले जस्तो भन्यो युजली कुनै पनि आउनु भएपछि हामीले 5th डेदेखि चाहिँ टेस्ट गर्दा हुन्छ। 5th डेदेखि टेस्ट गरे पनि रिपोर्टमा आइहाल्छ। अन्त त्यो हुँदाखेरि चाहिँ हामीले 5th डेदेखि अब भोलिदेखि चाहिँ 5th डे पुग्छ फर्स्ट आउने ग्रुपको आजदेखि। सो आज हामी फर्स्ट ग्रुप आउनेलाई हामी टेस्ट गर्छौँ र भोलि सेकेन्ड ग्रुप आउने त्यस्तै पाराले डेली हामी अब ग्रुप वाइज गर्दै जान्छौँ। र गर्दाखेरि अब आज हामीले हेरेको हामीले एसटिएनएम र नर्थ सिक्किम दुईटाको चाहिँ हामी सोच्दैछौँ यहाँ एसटिएनएममै गर्ने ट्रु नेट र इस्टको रुरल द्याट मिन्स सिएमओ इस्टको अन्डरमा आउने साउथ र वेस्ट त्यो यिनीहरूको चाहिँ हामी सिलगढी पठाउने। रिपोर्ट पनि बाटिन्छ, टेस्ट पनि जतिसक्दो छिटो आउने हुन्छ। यिनीहरूको जस्तो रिपोर्ट आउँछ, सपोज रिपोर्ट आएर नेगेटिभ छ भने त्यहाँ यो मान्छेलाई हामी होम क्वारेन्टाइन पठाएर चाहिँ हामी फेसिलिटी क्वारेन्टाइनलाई खाली गरेर नेक्स्ट ब्याच आउनेलाई त्यहाँ हाल्ने। मैले यो ट्रु नेट भन्नेमा चाहिँ जब टेस्ट गर्छ, टेस्ट गर्नु 1 घन्टा लाग्छ। 1 घन्टामा जब रिपोर्ट आउँछ, रिपोर्ट चाहिँ 4 किसिमको हुन्छ। एउटा चाहिँ नेगेटिभ आयो भने 100% नेगेटिभ हो, उसको फेरि टेस्ट गर्नु परेन। तर जसको चाहिँ प्रिजम्प्टिभ नेगेटिभ, प्रिजम्प्टिभ पोजिटिभ र तपाईँको पोजिटिभ आयो भने यो 3टा आयो भने चाहिँ हामीले फेरि आरटीपीसीआर जुन चाहिँ सिलगढीमा गर्छौँ त्यो आरटीपीसीआरमा फेरि कन्फर्मेसन गर्नुपर्छ। र त्यो पनि अब हामी आशा गर्दैछ हाम्रो यहाँ ल्याब पनि धमाधम बनिँदैछ। अब छिट्टै भएछ हाम्रो ल्याब सुरु भयो भने त्यो आरटीपीसीआर पनि हामी यहाँ भयो भने त हामी यहीँ नै गरिहाल्छौँ। अब हाम्रो यहाँ क्वारेन्टाइन सेन्टर्स भनेर हाम्रो यहाँ टिम बनाएको छ।
अब अर्बन एरियाको हामी यहाँ हेड अफिसबाट नै बनाएको छौँ, डक्टर्सहरू त्यहाँदेखि स्टाफहरू नर्सेस गरेर टिम बनाएको छौँ। सिमिलरली रुरल एरियाजको सिएमओजहरूले आफ्नो आफ्नो टिम सबै ठाउँमा बनाएको छ र जुन चाहिँ अब पिएचसीको नजिकमा पर्छ त्यहाँको डक्टरलाई पनि पठाउँछ हामी हेर्नु। त्यस्तो पाराले हामीले गरेर सबै ठाउँमा टिम जान्छ। एभ्री टाइम उहाँहरूलाई गएर युजली हामी चाहिँ सक्दो चाहिँ उहाँ डाइरेक्ट कन्ट्याक्टमा नजानु भन्छ, कारण अहिले टेस्ट नहुनेसम्म चाहिँ कुनै टिम पोजिटिभ छ हाम्रो डक्टर्सहरू स्टाफहरू पनि अन्य एक्सपोजर हुन्छ। सो सक्दो चाहिँ हामी के गर्छौँ, होटेलमा बस्छौँ, होटेलको लबीसम्म पठायो, लबीबाट उनीहरूले सबैको इन्क्वायरीहरू गऱ्यो, गरेर कोही सिम्टोमेटिक केस हुन्छ उहाँलाई एक्जामिन गऱ्यो, नभए चाहिँ युजली फिभरहरू केही छैन भने चाहिँ उहाँहरू सोधेर आउँछ। तर त्यो चाहिँ एभ्री मर्निङ इभिनिङ हामीले गर्दैछ। तर उहाँहरू मतलब त्यो कोही पनि बाहिरकोहरू एसेस गर्न पाउँदैन त्यो रुममा, मतलब युजली चाहिँ हामीले एलाउ गर्दैन, कारण अन्नेसरी फेरि कन्ट्याक्ट्स पर्छ भोलिको दिनमा। त्यो सपोज कुनै जस्तै अब तपाईँले कोटाबाट आउने कहाँ आउनेहरू पोजिटिभ भयो भने बसमा आएकोहरू सुनिदिन्छ, त्यस्तो भएपछि ट्राभल वी डोन्ट नो हु इज एक्सपोज टु दिस भाइरस होला। भरे कुनै दिन आएकोहरूमा कसैमा पोजिटिभ पाइदियो भने चाहिँ हामीलाई देन यु हेभ टु ट्रेस अल द कन्ट्याक्ट्स गर्दाखेरि चाहिँ इट विल बी अ मेहनत जब पछि हामीलाई साह्रो हुन्छ। सो सक्दो चाहिँ हामीले 5 डेजसम्म चाहिँ इभन हामीले प्यारेन्ट्सहरूले जुन कतिजनाले अब ब्ल्याङ्केट ल्याइदिनु भनेको थियो नानीहरूको नहुनेलाई, उहाँहरूलाई पनि हामी प्यारेन्ट्सहरूले सक्दो चाहिँ नानीहरूले भेट्नु दिएको छुइनँ, नभेटेर अब 5 डेज बादमा टेस्ट भएर भेटि त हाल्नु, अहिले किन रिस्क लिनु भनेर हामी त्यो र तपाईँले हेर्नुभयो कि डाइरेक्टर जेनरलले के भनिसक्नु भएको छ, है तपाईँले बुझिसक्नु भएको छ। अब 28 मेको दिन हो, तर 28 मेको दिन भन्दा पनि अगाडि एउटा पर्टिकुलर डेट छ, किनभने अब तपाईँलाई थाहा छ एउटा सिक्किममा एउटा पोलिटिकल अप्रोर भयो होइन, किन नर्थ बेङ्गल मेडिकल कलेज पठाउने, हाम्रो टेस्ट किन हुनु सकेको छैन भन्ने कुराहरू निक्लियो, किन ट्रुनेट टेस्टिङ मात्रै भयो, बेसी फोकस चाहिँ आरटिपिसिआरमा हुनुपर्छ भन्ने एउटा पोलिटिकल अप्रोर पनि भयो है। त्यसरी नै सोसियल मिडियामा पनि त्यसरी नै आउन थाल्यो। 21 मेको दिन चाहिँ सिक्किममा भाइरल रिसर्च एन्ड डायग्नोस्टिक ल्याबोरेटरी जो चाहिँ आइसिएमआर इन्डियन काउन्सिल अफ मेडिकल रिसर्चले सर्टिफाई गरेको ल्याब चाहिँ एसटिएनएम हस्पिटल जो सोकेगाङमा छ त्यहाँनिर चाहिँ इनअगुरेसन भयो बाई दि चिफ मिनिस्टर अफ सिक्किम पिएस तामाङ, जो चाहिँ अन रिकर्ड अफ 35 डेजको भित्र चाहिँ यो भाइरल रिसर्च एन्ड डायग्नोस्टिक ल्याबोरेटरी बनेको थियो। 21 मेको दिन चाहिँ इनअगुरेसन भयो। ल्याब इनअगुरेसन भए पश्चात अब हामी कुरा गर्नेछौँ 28 मेको दिन। राम्ररी बुझ्नुहोस् है, 28 मेको कुरामा जब हाम्रो सिनियर म्यानेजिङ एडिटर कविता शर्माले गएर चाहिँ डाइरेक्टर जेनरल हेल्थ सेक्रेटरी डाक्टर पेम्पाटी भुटेसँग यो विषयमा कुरा गर्नुभयो, किनभने न्युज आइरहेको थियो कि सिलिगुडीबाट जति पनि सिक्किमबाट पठाएको स्याम्पल्सहरू फर्काइँदै थियो है। र अब यो विषयलाई लिएर हाम्रो सिनियर म्यानेजिङ एडिटर कविता शर्माले गएर हेल्थ सेक्रेटरीसँग बात मार्नुभयो र उहाँले भन्नुभयो यो कि जति पनि टेस्ट स्याम्पल्सहरू सिक्किमबाट पठाएको थियो नर्थ बेङ्गल मेडिकल कलेजमा त्यो चाहिँ ब्याकलगको कारणले गर्दाखेरि चाहिँ उहाँहरूले फर्काए भन्नुभयो है। यो एउटा इन्टरभ्यू गर्नुभएको छ, तपाईँले अवश्य हेर्नु होला। र त्यो इन्टरभ्यूमा उहाँले भन्नुभएको छ कि अलमोस्ट हुन्छ नि अलमोस्ट 1400 प्लसको स्याम्पल्सहरू पठाएको थियो सिक्किममा, तरखेरि अलमोस्ट 759-50 अलमोस्ट त्यति केसेस चाहिँ ड्यू छ अथवा पेन्डिङ छ भन्नुभयो। र त्यही पश्चात केही दिनमा जस्तै अलमोस्ट 95 प्लस को स्याम्पल्स पठाएको थियो, त्यो चाहिँ रिसिभ गर्न मानेन नर्थ बेङ्गल मेडिकल कलेजले, किनभने ब्याकलग भइरहेको छ भन्यो। किनभने नर्थ बेङ्गलमा केसेस बढिरहेको थियो होइन, टेस्ट पनि भइरहेको थियो, त्यसले गर्दा आफ्नै स्टेटको अथवा नर्थ बेङ्गल रिजनको स्याम्पल्स त्यहाँ बेसी भएको कारणले गर्दा सिक्किमको जुन चाहिँ स्याम्पल्स पठाएको थियो त्यसलाई उहाँहरूले रिसिभ गर्नु मान्नु भएन। त्यसको मतलब ब्याकलग भयो र त्यसै कारण त्यो स्याम्पल्सहरू सिक्किम फर्काएर फ्रिजरमा राखेर होइन एज पर दि रिक्वायरमेन्ट साइन्टिफिक रिक्वायरमेन्ट फ्रिजरमा राखेर त्यो चाहिँ सिक्किममा जब भिआरडिआई ल्याब सुरु हुन्छ, पर्टिकुलरली इनअगुरेट 21 मईमा भइसकेको थियो, तर जब सुरु हुन्छ त्यसको बादमा टेस्ट हुन्छ भनेर भन्नुभएको छ। त्यो इन्टरभ्यू पनि तपाईँहरूलाई हामी देखाउन चाहन्छौँ। नर्मली सबै टेस्टहरू त भइरहेको छ। अब अस्ति 23 तारिकको बाददेखिको जति पनि फाइलहरू हामीले त्यो स्याम्पल्सहरू पठाएको थियो त्यसको चाहिँ अहिलेसम्म रिपोर्टिङ भएको छैन र उहाँको एनबिएम नर्थ बेङ्गल मेडिकल कलेज एन्ड हस्पिटलको अनुसार हामीले अराउन्ड 6000 स्याम्पल्सहरू ड्यू छ अरे टेस्ट गर्नुपर्ने
र त्यसमा उहाँहरूको वेस्ट बेङ्गालको 8 डिस्ट्रिक्टको स्याम्पल्सहरू आउँदो रहेछ र त्यो एरियामा धेरैवटा अब कोभिड पोजिटिभ केसेस भएको गर्दा उहाँहरूको कन्ट्याक्ट ट्रेसिङहरू गर्दा नर्मली हामीले नर्मल रुटिन टेस्टहरू भन्दा पनि फर्स्ट कन्ट्याक्ट ट्रेसिङहरूलाई चाहिँ प्रायोरिटी दिनुपर्छ। त्यसले गर्दा चाहिँ उहाँहरूको स्याम्पल बेसी ओभरबर्डन भएकोले गर्दा उहाँले हाम्रो टेस्ट गर्न नसकेको र अहिले टोटल हाम्रो स्याम्पल नै उहाँहरूकोमा अराउन्ड 700 कति स्याम्पल हाम्रो 750 जस्तो स्याम्पल्स ड्यू छ। 23 तारिकदेखि पठाएको स्याम्पल्सहरू उहाँ पहिला पनि नपठाइदिनु भनेर हामी 19, 28 र 21 3 दिन नै हामीले पठाएन। त्यसको बादमा यो 22 तारिकको बादमा त्यो भाइको बेटीले फेरि हामीले थुप्रो कन्ट्याक्ट ट्रेसिङमा पठाएको छौँ र तल पठाएको चाहिँ हामीले डाइरेक्ट प्राइमेरी कन्ट्याक्ट नभएर सेकेन्डरी कन्ट्याक्ट्सहरूको चाहिँ पठाएको छौँ तल चाहिँ र उहाँहरूको अहिलेसम्म रिपोर्ट आएको छैन। अलमोस्ट टोटल हाम्रो 756 स्याम्पल चाहिँ उहाँले हाम्रो अहिलेसम्म रिपोर्टिङ गरेको छैन। दो हामी ट्राई गर्दैछौँ फ्रम अल द सोर्सेस अलिकति प्रेसर लगाएर छिटो गरिदिनु भनेर र यसमा सबैजना लागिरहेको छ राइट फ्रम माथि पोलिटिकल यहाँदेखि लिएर एडमिनिस्ट्रेटिभदेखि लिएर सबैजनाले हामीले यसको पछि लागेर हामीले जतिसक्दो छिटो रिपोर्ट निकाल्ने हामीले कोसिस गरिरहेको छौँ तर अहिलेसम्म कुनै रिपोर्ट आएको छैन र 3 दिनदेखि उहाँले त्यही भन्दैछ फर्स्ट डे पठाएको 80 स्याम्पल्स साउथको र 53 स्याम्पल्स वेस्टको चाहिँ पठाइदिइहाल्छ भन्छ। एभ्री टाइम हामीले फोन गर्दा उहाँले त्यही भन्नुहुन्छ तर रिपोर्टै आएको छैन अहिलेसम्म र हिजो उहाँले 85 स्याम्पल्स उहाँले रिटर्न गरेर थाप्नु मानेन टेस्ट नगरेर त्यो स्याम्पलले त्यतिकै फर्काइदियो। त्यो चाहिँ ल्याएर हामीले यहाँ एसटिएनएमको हामीले राखेको छौँ कारण हामी एसटिएनएम हामीले आफ्नो कोसिस गर्छौँ। ल्याबमा 2 किसिमको टेस्ट छ। ट्रु नेट टेस्टिङ त पुरा हुँदैछ नि जस्तै अहिलेसम्म टोटल तपाईँ हेर्नुभयो ट्रु नेट टेस्टिङ टोटल 1121 जनाको ट्रु नेट टेस्टिङमा खालि 79 मात्रै ड्यू छ अरू सबैको रिपोर्ट दिइसकेको छ। यो त अगाडिदेखि हुँदै थियो। यो चाहिँ अब कोभिड ल्याब खोलेको छ त्यसमा चाहिँ एउटा आम मानिसलाई चाहिँ अब हाम्रो कोभिड टेस्ट पनि यहीँ हुन्छ भन्ने जुन मेसेज गएको थियो अहिले यो भएको छ कि छैन? यो चाहिँ यस्तो यो ट्रु नेट टेस्टमा पनि कोभिडकै टेस्टिङ हो बहिनी। यसमा तर एउटा इम्पोर्टेन्ट कुरा चाहिँ यसमा चाहिँ नेगेटिभ चाहिँ कन्फर्म हो पोजिटिभ भयो भने चाहिँ फेरि रिटेस्ट गर्नुपर्छ र जुन चाहिँ मेन भाइरल ल्याबको जुन चाहिँ टेस्टिङ छ त्यही चाहिँ मैले अहिले भनेको जस्तो आजको दिनमा हिजो उहाँले कलकत्ताबाट सामान ल्याएर उहाँहरू आज आइपुग्दैछ र आइपुगेमा हामीले हिजोको त्यो रिटर्न भएको स्याम्पल पनि फ्रिजमा राखेको कारण चाहिँ हामी त्यो सपोज आज सबै सामान आइपुगेर सबै कुरा मतलब मिल्यो सबै कुरा छ भने कोही बेला अब भन्नु सक्दैन कोही चिजहरू मिसिङ हुनु पनि सक्छ तर सबै सामान त्यसमा आयो भने हामी भोलिदेखि टेस्ट गर्ने कोसिस गर्दैछौँ। अहिलेसम्म सामान नभएकोले गर्दाखेरि यहाँ सिक्किममा त्यो भाइरल ल्याब टेस्ट जुन चाहिँ त्यो चाहिँ भएको थियो हजुर मेन त्यो कन्फर्मेटिभ टेस्ट नभएकोले गर्दा अब यो टेस्टको कुरा आउँदैछ अहिले क्वारेन्टाइनमा अब चारै डिस्ट्रिक्टमा बसिरहनु भएको छ र यो टेस्टको जुन रिपोर्ट नआएकोले गर्दाखेरि अब उहाँहरूमा एउटा क्वेसन आउँछ कि कति दिनसम्म हामीले क्वारेन्टाइनमा राख्ने किनभने हाम्रो रिपोर्ट नआइकन हामीलाई छुट्टी दिन्छ या दिँदैन यसमा के भन्नु? यसमा अब एउटा सिस्टम चाहिँ यो छ नर्मली हामीले 7 डेजमा आफ्टर 5 डेजको बादमा टेस्टिङ गरौँ भनेर हामीले गरेको र सिस्टम गरेको थियो र त्यसमा सपोज अगर कोही मान्छे 7 डेमा टेस्ट रिपोर्ट आयो भने हामी छुट्टी गरिदिन्छौँ तर यसको मतलब यो होइन उहाँ घर गएर घुम्ने होइन नि त टोटल 28 डेज चाहिँ उहाँ क्वारेन्टाइनमा बस्नै पर्छ नि। नर्मली अब 14 डेज फेसिलिटी क्वारेन्टाइनमा बस्यो भने त्यहाँ गएर 14 डेज चाहिँ होम क्वारेन्टाइन बस्नु पऱ्यो र त्यस्तै भएर कोही 8 दिन चाहिँ फेसिलिटी क्वारेन्टाइनमा बसेको छ रिमेनिङ तपाईँको अब 20 दिन चाहिँ गएर घरको फेसिलिटी घरमा बस्नु पऱ्यो होम क्वारेन्टाइनमा बस्नु पऱ्यो र सिमिलरली यसले गर्दा हामी यो चाहिँ अब 5 डेको बादमा टेस्ट गर्दा हुन्छ र रिपोर्ट आएर त्यो गरेर गर्दा हामी छिटो फेसिलिटी क्वारेन्टाइनमा खाली गरौँ भनेर हामीले गरेकोले गर्दाखेरि हामी उहाँले टाइममा घर पठाउँ भनेर त्यो पारा गरेको छ तर 28 डेजको टोटल क्वारेन्टाइन चाहिँ बस्नै पऱ्यो। अर्को कुरा चाहिँ अब हामीले एउटा कुरा यस्तो अब यो जुन चाहिँ टेस्टिङ यो सबै क्राइटेरिया अब एभ्री स्टेटमा छ अब अलग अलग स्टेट छ कोही स्टेटमा उहाँले इभन फेसिलिटी क्वारेन्टाइन पनि हाल्दैन सिधा होम क्वारेन्टाइन पठाउँछ र टेस्ट पनि जो सिम्टम हुन्छ उनीहरूको मात्रै गर्छ सिम्टम नहुनेको टेस्टै गर्दैन। तर हामी चाहिँ एउटा सानो स्टेट हाम्रो गभर्मेन्ट अलिकति प्रोएक्टिभ सबैलाई राम्रो गरौँ भनेर कोसिसमा चाहिँ सबैलाई फेसिलिटी क्वारेन्टाइन हाल्ने कुरा भयो र सबैले फेसिलिटी क्वारेन्टाइन हालेर सबैको टेस्ट पनि हामी कारण पपुलेसन इज कम्पेरिटिभ अलिक लेस भन्दाखेरि हामीले किन नगर्ने भनेर हाम्रो सिएम साहबले नै इनिसिएटिभ लिनु भएर हाम्रो हेल्थ मिनिस्टर साहबले इनिसिएटिभ लिएर किन सबैको टेस्ट नगर्ने भन्ने कुरा हुँदाखेरि हामीले सबैलाई फेसिलिटी क्वारेन्टाइनमा सबैको टेस्ट गर्ने हामी कोसिस गर्दैछौँ। तर अदरवाइज अरू हेर्नुभयो भने अरू ठाउँको स्टेटहरू हेर्नुभयो भने जहाँ ठुलो स्टेट उहाँ त इभन त्यो फेसिलिटी क्वारेन्टाइन पनि गरेको छैन इभन टेस्ट पनि गरेको छैन। इनफ्याक्ट आइसिएमआरको खासमा गाइडलाइन हेऱ्यो भने सबैको टेस्ट गर्नु जरुरी पनि छैन भन्छ तर जो सिम्टोमेटिक उनीहरूको टेस्ट गर्नु तर हामीले चाहिँ यहाँ चाहिँ किन चाहिँ यो सबैको टेस्ट गर्नु खोजेको भने एउटा चाहिँ उहाँले फेसिलिटी क्वारेन्टाइनमा राख्यो सबलाई हामीले कारण सेफ्टीको लागि कारण सिक्किम त अब अलमोस्ट निल केस हो जो एउटा पोजिटिभ छ ऊ पनि सिम्टम लेस छ एकदम राम्रो छ भाइ यो छिटो जाती हुन्छ होला कोभिड नेगेटिभ भइहाल्छ होला
तर हामीले चाहेको चाहिँ कुनै केस नहोस् भनेर चाहिँ हामीले सबले फेसिलिटीमा हालेर सबैलाई टेस्ट गर्ने चाहिँ हामीले त्यो कोसिस गरेको थियो र यसमा अब जुन चाहिँ अगर 14 डेजमा कसैको टेस्ट रिपोर्ट आउनु सकेन भने हामी उहाँलाई होम क्वारेन्टाइन पठाएर रिपोर्ट पछाडि आएर हामीले उहाँलाई इन्फर्मेसन पछाडि पनि दिन सक्छौँ। त्यो चाहिँ अब अलरेडी हाम्रो यसमा एजेन्डामा छ, हाम्रो तपाईँको टेक्निकल कमिटीको यसमा पनि अलरेडी पास भइसक्यो र तपाईँले उहाँलाई सुनिसक्नु भएको छ। र अब जुन चाहिँ ब्याकलग भएर जति पनि स्याम्पल्सहरू फर्के पश्चात अब सिक्किममा अझै पनि पोलिटिकल अप्रोर होइन, सोसियल मिडिया अप्रोर हुन थाल्यो र त्यही बिचमा मे 23 तारिक त केस आइ त हाल्यो होइन। र जसरी 30 मेको दिन चाहिँ जुन चाहिँ आरटीपीसीआर कन्फर्मेसरी टेस्ट चाहिँ अब फुल फ्लेजेडली एसटीएनएम हस्पिटलमा सुरु हुन लाग्यो, त्यो फेरि पनि हाम्रो एडिटर इन चिफ निर्मल मङ्गलले रिपोर्ट गर्नुभयो। सो त्यसले गर्दाखेरि अब यो कुरा बुझियो कि सिक्किममा अब जति पनि कोभिड-19 को टेस्ट छ त्यो अब सिक्किममा ट्रुनेट त छँदैछ, तर अब जुन चाहिँ यो VRDL छ त्यसमा आरटीपीसीआर कन्फर्मेटरी टेस्ट पनि हुन्छ भनेर भन्यो। सो द्याट वाज अ गुड न्युज। सो त्यसले गर्दाखेरि यो टाइमलाइन हामी तपाईँलाई देखाइरहेको छौँ। किन भन्दाखेरि कुरा यहाँ आउँछ कि जुन चाहिँ यो दुईटा स्याम्पल जो साउथ सिक्किमको हुनुहुन्थ्यो, जो हिजो मात्रै पोजिटिभ भयो भनेर कन्फर्म गर्नुभएको छ हेल्थ बुलेटिनमा, त्यो चाहिँ त्यो ब्याकलग जो सिलिगुडीमा थियो स्याम्पल्स पठाएको थियो होइन, त्यो स्याम्पल्समा चाहिँ यी दुईजना महिलाहरूको स्याम्पल्स पनि त्योमा हुनुहुन्थ्यो रहेछ। त्यो स्याम्पल्स चाहिँ त्यहाँनिर टेस्ट गर्न पठाएको रहेछ, त्यो सिलिगुडीमा ब्याकलगको कारणले अड्किरहेको थियो। तर उहाँहरूलाई त साउथ सिक्किममा फेसिलिटी क्वारेन्टिनमा राख्नुभएको थियो होइन। 14 दिनको बादमा उहाँहरू त्यो स्याम्पल लाइक उहाँहरूले आफ्नो क्वारेन्टिन सकेर जुन चाहिँ फेसिलिटी क्वारेन्टिन सकेर उहाँहरू चाहिँ घरतर्फ लाग्नुभयो, तर उहाँको रिपोर्ट आएको थिएन। तर जसरी उहाँहरू घर पुगेको केही दिन पश्चात हिजो मात्र जुन चाहिँ रिपोर्ट आउँदाखेरि चाहिँ पोजिटिभ उहाँ निक्लिनु हुँदाखेरि चाहिँ एउटा हाहाकार भयो क्या सिक्किममा। सबैले रियाक्सन दिनु थाल्यो, मेसेज गर्न थाल्यो, कमेन्ट गर्न थाल्यो है। सो त्यो हामी बुझ्छौँ। तरखेरि यहाँनिर हेल्थ सेक्टरको त्यो इन्टरभ्यू हेर्दाखेरि उहाँले अगाडि भन्नुभएको थियो रहेछ कि आफ्नो जुन चाहिँ इन्टरभ्यू दिनुभएको थियो त्यसमा भन्नुभएको रहेछ कि हामीले 5 र 7 दिनको बादमा मात्रै टेस्ट गर्छौँ। फेरि तपाईँले यो पनि जानकारी दिन चाहन्छु कि उहाँले भन्नुभएको छ कि अरू ठाउँतिर चाहिँ सबैको टेस्ट हुँदैन, जसको सिम्टम्स छ उहाँको मात्रै टेस्ट हुन्छ। तर सिक्किममा चाहिँ जो पनि बाहिरबाट आउनुहुन्छ, जति पनि स्ट्यान्डर्ड सिक्किमभित्र बस्नुहुन्छ स्ट्यान्डर्ड सिक्किमिज, उहाँ सबैजनाको टेस्ट गरिनुपर्छ भन्ने एउटा प्रक्रिया रहेछ सिक्किममा, त्यो एकदमै अप्रिसिएबल छ। त्यसै क्रममा उहाँले भन्नुभयो कि फर्स्ट दिनमा ल्याउने बित्तिकै गर्न सकिँदैन किनभने उहाँहरूकोमा केही सिम्टम्सहरू डेभलप हुँदैन, तर एज पर द टेक्निकल थिङ 5 र 7 दिनमा सिम्टम्स अलिअलि डेभलप हुने चान्सेस हुन्छ भनेर चाहिँ 5 र 7 को दिनको बादमा मात्रै उहाँहरूको टेस्टिङ गरिन्छ। अन्त नेगेटिभ आयो भने त उहाँलाई होम क्वारेन्टिनमा पठाइन्छ। तर यदि प्रिजम्प्टिभ पोजिटिभ होइन, प्रिजम्प्टिभ नेगेटिभ अथवा पोजिटिभ आयो भने चाहिँ उहाँलाई चाहिँ आरटीपीसीआर टेस्टको लागि हामीले गर्छौँ भनेर उहाँले भन्नुभएको रहेछ। तर अल्टिमेटली कुरा कहाँ आउँछ भने अब ती दुईजना स्त्रीहरू चाहिँ घर फर्केर जानुभयो होइन, त्यो ब्याकलगमा परेको स्याम्पल्समा हुनुहुँदो रहेछ। रिपोर्ट हिजो मात्रै आयो है, त्यसको बादमा चाहिँ अब पोजिटिभ निक्लिनु भयो, कन्ट्याक्ट ट्रेसिङ पनि हुन थाल्यो। तर डिपार्टमेन्टले गर्ने ड्युटीमा हामीले क्वेसन मार्क गरिरहेको हुन्छौँ है, त्यो जायज पनि हो, एज अ सिटिजन हामीले क्रिटिकल पनि हुनुपर्छ। तर जब हामीले जान्न खोज्यौँ कि यो इन्टरभ्यूमा नै भन्नुभएको छ, जब हामीले जान्न खोज्यौँ कि तपाईँहरूले जब यो जो पनि स्ट्यान्डर्ड सिक्किमिजको रिपोर्ट नआइकन त तपाईँले घर पठाउनु भएछ, त्यो कतिको जायज हो भन्ने कुराहरू निक्ल्यो होइन। त्यसको पनि उहाँले एन्सर दिइसक्नु भएको छ। र अर्को कुरा छ कि कस्तो प्रकारको अब प्रक्रिया हुनेछ त, अन्त जनताले अथवा साधारण सिटिजन्सले त क्वेसन सोधिरहनु भएको छ भन्दा उहाँले यसको पनि एन्सर दिनु भएको छ। उहाँको यो एन्सर यो भिडियोमा उहाँहरूको दिइसक्नु भएको छ हाम्रो सिनियर म्यानेजिङ एडिटर कविता शर्मालाई। सो हेर्नुहोस् यो रिपोर्ट। यो जुन चाहिँ 14 डेजको जुन चाहिँ यो टेस्ट रिपोर्ट नआइकन पठाउनेमा चाहिँ कुरा यस्तो भयो, त्यो समयमा मुम्बईकोहरू आउनेहरू कहाँको आउने भएर डेली 800-300 गरेर मान्छे फेसिलिटी क्वारेन्टाइन भरेर पुरा प्रब्लम हुँदै थियो। र अर्को कुरा चाहिँ अब 14 डेज हुँदा पनि नर्थ बेङ्गलले रिपोर्ट नदिँदाखेरि हामीलाई प्रब्लम भएर हुँदाखेरि फेसिलिटी क्वारेन्टाइन प्रब्लम। अर्को कुरा अब तपाईँको यहाँको जनताहरू यादै छ 14 डेज पुगेपछि उहाँहरू त बस्नै नमान्नेहरू थियो सबजना। अब 14 दिन भयो हामी घर जान्छु कि जान्छु भनेर उहाँकोबाट प्रेसर भयो। त्यसरी हुँदाखेरि त अर्को कुरा हाम्रो टेक्निकल कमिटी हेल्थबाट पनि हाम्रो रिपोर्ट थियो कि 14 डेज भएर रिपोर्ट आएन भए पनि हामी उहाँलाई घर पठाउन सक्छ भनेर चाहिँ
त्यो हाम्रो यहाँ रेकर्डेड छ, हाम्रोमा नोटिफिकेसन छ कि यिनीहरूले चाहिँ त्यो पाराले गाइडलाइन्स बनाएको छ। हामीले त्यो भन्दाखेरि हामीले त्यो फलो गरेर हामीले उहाँलाई घर। सबसे इम्पोर्टेन्ट कुरा यो दुईजनै सिम्टोमेटिक थिएन। अब जब 14 डेजसम्म सिम्टम्सै छैन भने हामीले उहाँहरूलाई टेस्ट गर्नु खासमा जरुरी पनि छैन भन्छ। तर अब हाम्रो एटलिस्ट अब यहाँ सरकारको एउटा स्ट्रिक्ट रुल कि सबैको टेस्ट गर्नुपर्छ भन्दा एटलिस्ट हामीले उहाँलाई ट्र्याक गरेर अब अहिले हिजोदेखि हामीले उहाँहरूको कन्ट्र्याक्ट ट्रेसिङदेखि लिएर सबै गरेर हामीले रेडी गरेर राखेको छौँ। हामी 14 डेजमा छुट्टी दिन्छ नि सर, कस्तो प्रकारको के भनेर उहाँलाई काउन्सिलिङ दिन्छ सर? नर्मली अब हामी सबैलाई त्यही भन्छौँ 14 डेज टोटल चाहिँ हामीले अस्ति मैले इभन मेरो बुलेटिनमा भन्दैछु। सपोज तपाईँको 7 डेजमा अगर टेस्ट रिपोर्ट भएर पनि घर जानुभयो भने टोटल तपाईँको क्वारेन्टाइन सक्नुपर्ने चाहिँ 28 दिन हो। तपाईँ 14 दिन भएर जानुभयो भने घरमा 14 दिन चाहिँ बस्नै पऱ्यो क्वारेन्टाइनमा। तपाईँ 7 दिनमा रिपोर्ट भएर जानुभयो भने 21 दिन चाहिँ फेरि घरमा क्वारेन्टाइन बस्नै पर्ने, होम क्वारेन्टाइन। र सबै जानेलाई हामीले डिस्चार्ज कार्डमा सबै रुल्सहरू के गर्नु नगर्नु डुज डन सबै लेखेर दिएर पठाउँछ सबैलाई। त्यसमा हाम्रो हेल्थबाट अब बाहिर नजानु, मान्छेसँग कन्ट्याक्ट नगर्नु सबै गरेर हामीले भनेर पठाउँछौँ र त्यही गाइडलाइन सबैले दिएर पठाउँछ। उहाँको एन्सर हामीले सुनिसक्यौँ र बेसिकली यो जुन चाहिँ उहाँले भन्नुभएको छ कि यो पहिला पनि भन्नुभएको रहेछ होइन, यो टेक्निकल कमिटीको गाइडलाइन्स अनुसार नै उहाँले पनि काम गर्नुभएको हो अथवा टेक्निकल गाइडलाइन्स अनुसार नै उहाँले काम गर्नुभएको रहेछ भन्ने कुरा छ कि जति यदि 14 दिनभित्रमा उहाँको टेस्ट स्याम्पल पठाइन्छ तर त्यसको रिपोर्ट आएन भने चाहिँ उहाँलाई चाहिँ डिस्चार्ज, जुन चाहिँ मैले लेखेको पनि छु, डिस्चार्ज कार्डमा काउन्सिलिङ गरिसकेर डिस्चार्ज कार्डमा 14 दिनको बाद तपाईँ घर जान सक्नुहुन्छ होइन। त्यसको बाद तपाईँको रिपोर्ट आयो भने हामी तपाईँलाई भन्छौँ, तर त्यसमा डुज एन्ड डोन्ट्स भनेर लेखेको हुँदो रहेछ, उहाँहरूलाई गाइडलाइन्स दिएको हुँदो रहेछ कि अब यदि तपाईँ 14 डेज क्वारेन्टाइन सक्नु भएपछि तपाईँ घरमा गएर नेक्स्ट 14 डेज चाहिँ तपाईँ घरमै बस्नुपर्ने हुन्छ विथ अल दि डिस्चार्ज कार्डमा केही पनि लेखेको सबै तपाईँले फलो गर्नुपर्ने हुन्छ होइन। त्यो काउन्सिलिङ दिएर चाहिँ उहाँलाई घर पठाएको हुँदो रहेछ। र अर्को चाहिँ जति पनि आशा आँगनवाडी वर्कर्सहरूलाई पनि जहिले अहिले सरकारले इन्सेन्टिभ दिँदैछ उहाँलाई पनि ट्रेनिङ दिनुभएको रहेछ। गाउँमा जो पनि होम क्वारेन्टाइनमा बस्नुभएको छ अब उहाँलाई फलोअप गर्ने। र हामी एउटा कुरामा छौँ कि 14 डेज मात्रै क्वारेन्टाइन, फेसिलिटी क्वारेन्टाइन चाहिँ इनफ होइन भनेर चाहिँ सेक्रेटरीले पनि भन्नुभएको छ कि 28 डेज हो है। त्यसले गर्दा 14 डेज फेसिलिटी क्वारेन्टाइन गरे पश्चात उहाँहरू घरमा गएर पनि नेक्स्ट 14 डेज चाहिँ होम क्वारेन्टाइन गरिनुपर्छ भन्ने कुराहरू निक्ल्यो। तर जसरी यो पोजिटिभ केसको कुरा निक्ल्यो अब प्रश्न चिन्ह यहाँ लाग्यो कि उहाँहरूले गएर स्ट्रिक्टली होम क्वारेन्टाइन फलो गरे कि गरेन भन्ने प्रश्न चिन्ह त उठेको छ। तर अब एन्सर कसले दिने होइन, त्यसमा कोही पनि जवाबदेही छैन होला, किन भइ त गयो। अब हाम्रो काम हो कि यो कुरालाई हामीले ट्याकल गर्ने। सो यो एस्पेक्ट हामीले तपाईँलाई बुझाउन खोजेको। आजको दिनमा जुन चाहिँ टाइमलाइन देखायो हामीले, उहाँको स्याम्पल्स ब्याकलगमा अड्केको रहेछ। ब्याकलगमा अड्केको कारणले गर्दाखेरि आजको दिनमा उहाँलाई घर पठाए पश्चात मात्रै उहाँको रिपोर्ट आयो, त्यो पनि पोजिटिभ आयो होइन। त्यो पोजिटिभ आएको कारणले गर्दाखेरि चाहिँ यो यस्तो खालके प्रतिक्रियाहरू सोसियल मिडियामा उभिरहेको छ। र यो किन हामीले टाइमलाइन तपाईँहरूको अगाडि देखाउँदैछौँ भन्दाखेरि चाहिँ हामी भन्न चाहन्छौँ कि त्यो ब्लेम गेम गर्नु छोड्नुपर्ने हो। अब हामीले यो इस्युलाई बुझ्नुपर्ने हो र अलिकति चाहिँ ध्यान दिनुपर्ने हो। त्यसै कारणले गर्दा हामीले यो टाइमलाइन तपाईँहरूको अगाडि राखेको र यो ड्युटिज र रेस्पोन्सिबिलिटीको पनि कुरा आउँछ। र अब एउटा अन्तमा एउटा सानो सेक्सनमा म यो के कुरा गर्न चाहन्छु भन्नेमा चाहिँ हालैमा मात्रै अब एउटा केस आयो जो मुम्बईबाट ट्राभल हिस्ट्री हुनुहुन्छ, उहाँ एनजेपीमा आइसके पश्चात उहाँको होइन बसमा हुँदाखेरि उहाँको रिपोर्ट आयो भन्ने कुरामा पनि मान्छेहरूले इरेस्पोन्सिबल भन्ने कुराहरूको कमेन्ट्स दिइरहनु भएको थियो। हामी यो भिडियोमा उहाँको कुरा गरेर हामी उहाँलाई स्टिग्मेटाइज गर्न पनि चाहदैनौँ होइन, उहाँको आइडेन्टिटी रिभिल पनि गर्न चाहदैनौँ। उहाँ पोजिटिभ हुनुभएको छ, हामी उहाँको स्वास्थ्य चाँडैभन्दा चाँडै ठिक होस् होइन, उहाँको हेल्थ छिट्टो रिकभर होस् भनेर हामी त्यो पनि शुभेच्छा मिन्स त्यो प्रकारको उहाँलाई विशेषहरू दिन चाहन्छौँ। तर क्वेसन यहाँ आउँछ कि हामीले यसको कुरा विषय लिएर चाहिँ स्टेट नोडल अफिसरसँग पनि बात माऱ्यो कि तपाईँले जब स्ट्यान्डर्ड सिग्नेचर ल्याउने प्रक्रियामा तपाईँले फर्म भर्दाखेरि चाहिँ कहीँनिर अप्सन छ जहाँनिर चाहिँ हामीले चाहिँ हेल्थ डिटेल्स होइन र अथवा केही रिपोर्ट टेस्ट स्याम्पल टेस्ट गर्नु पठाएको छ भन्ने कुरा हाल्नुपर्ने छ भन्दाखेरि उहाँले चाहिँ भन्नुभयो यस हामीले हेल्थ डिटेल्स मागेको हुन्छौँ। तर जो पनि पेसेन्ट आउनुभयो मिन्स जो अहिले पोजिटिभ हुनुहुन्छ उहाँ आउनु हुँदाखेरि चाहिँ उहाँले अगाडि नै उहाँले चाहिँ अपडेट फिलअप गर्नुभएको थियो रेजिस्ट्रेसन फर्म। त्यति बेलासम्म चाहिँ उहाँले चाहिँ टेस्ट स्याम्पल चाहिँ आफ्नो टेस्टमा गएको थिएन रहेछ। तर
जब उहाँको ल्याउने प्रक्रिया हुनु थाल्यो त्यसको बादमा मात्रै उहाँको स्याम्पल चाहिँ टेस्टमा पठाएको थियो रहेछ। त्यसले गर्दा उहाँले अपडेट नगरेको कारणले गर्दाखेरि चाहिँ थाहै नै पाएन भन्ने कुराहरू निक्ल्यो। तर हामी के भन्न चाहन्छौँ भन्दाखेरि चाहिँ कि तपाईँहरूले चाहिँ जो पनि अब स्ट्यान्डर्ड सिक्किम बाहिर हुनुहुन्छ, सिक्किमभित्र हुनुहुँदैछ, द फर्स्ट प्रायोरिटी हामी एकदमै रेस्पोन्सिबल भएर चाहिँ तपाईँहरूले यदि तपाईँकोमा केही सिम्टम्स छ भने त्यो पनि रिभिल गरिदिनु होस् हैन। अर्को चाहिँ यदि तपाईँको स्याम्पल्सहरू टेस्ट कुनै ठाउँमा बाहिर गर्नुभएको छ त्यो पनि तपाईँले रिभिल गरिदिनु होस्, किनभने त्यो हुँदाखेरि चाहिँ सरकारलाई पनि काम गर्न सजिलो प्लस तपाईँ पनि रेस्पोन्सिबल देख्छ। सो त्यसले गर्दाखेरि चाहिँ एज अ रेस्पोन्सिबल मिडिया हामी तपाईँलाई नम्र निवेदन गर्न चाहन्छौँ, यदि तपाईँ बाहिरबाट आउनु हुँदैछ भने चाहिँ आफ्नो हेल्थ डिटेल्स यदि स्याम्पल टेस्ट गर्नुभएको छ भने चाहिँ एज अ रेस्पोन्सिबल सिटिजन चाहिँ हामीले चाहिँ रिभिल गरिदिने र हामीले स्टेट नोडल अफिसरसँग के बात मार्यो भन्ने रिपोर्ट पनि तपाईँलाई देखाउन चाहन्छु। अनलाइन रेजिस्ट्रेसनको फर्मेट छ जुन चाहिँ अनलाइन एप्लाई गर्नुपर्ने, त्यो फर्मेटमा हामीले जानकारी त अब नामहरू दिनै पर्यो, फोन नम्बर दिनु पर्यो, इमेलको पनि हामीले प्रोभिजन राखेको छ। त्यो साथै हामीले उसबाट के उठाउँछौँ भने उनीहरूको हेल्थ डिटेल पनि उठाउँदैछौँ हामीहरू नि। हेल्थ डिटेल कस्तो उहाँहरूको के बिमारी छ, कुनै बिमारीबाट तपाईँको के मतलब आर यु सफरिङ फ्रम एनी डिजिज भनेर हामीले त्यहाँ लगाइदिएको छ अप्सनहरू। अनि त्यहाँदेखि अर्को कुरा के छ भने हामीले यति पनि सोधेको थियो कि सोधेको छ कि हामीले तपाईँहरूलाई यो कोभिडको टेस्ट गर्यो कि गरेन, कोभिडको टेस्ट गर्यो भने रिजल्ट के छ, पोजिटिभ छ या नेगेटिभ छ भनेर हामीले त्यति पनि सोधेको थियो। तर अब अलिकति एउटा प्रब्लम चाहिँ के भयो भने कतिजनाले अब एकदम अगाडि नै बढिरहेको थियो। जुन 3 तारिकदेखि हामीहरूको जुन चाहिँ यो रेजिस्ट्रेसन प्रोसेस जब स्टार्ट भयो त्यहाँदेखि नै मान्छेहरूले रेजिस्ट्रेसन बटाबट गर्दाखेरि चाहिँ त्यति बेलाको त्यो इन्फर्मेसन थियो, बादमा चाहिँ अब उहाँले त्यो इन्फर्मेसन अपडेट गरिदिनु भएन। सो त्यति मात्रै हो कुरा चाहिँ अलिकति। अब अहिले हामीले त्यो रेजिस्ट्रेसनको साथसाथमा हामीले परमिट पनि एउटा अनलाइन परमिट, एन्ट्री परमिटको पनि प्रावधान छ। त्यो एन्ट्री परमिटमा चाहिँ राखेको कारण चाहिँ के हो भने पनि सपोजिङ कोही दिल्लीबाट आयो अरे, बागडोग्रामा फ्लाइटमा आयो अरे, बागडोग्रादेखि फेरि गाडीमा अब रम्फू र मल्लीसम्म गाडीमा आउनु पऱ्यो, त्यो गाडीको डिटेल पनि हामीलाई चाहिने। सो त्यो परमिट अनलाइन एन्ट्री परमिटमा हामीले त्यो गाडीको डिटेल पनि मागेको छ, फ्लाइटको डिटेल, त्यहाँदेखि अब गाडीको डिटेल। जस्तै ट्रेनमा आउँदैछ भने ट्रेनको डिटेल, एनजेपीदेखि कुन चाहिँ गाडीमा आउनुभयो त्यसको डिटेल। सो द्याट के हुन्छ भने यदि चाहेको खण्डमा कन्ट्याक्ट ट्रेसिङ गर्दा त्यो ड्राइभरहरू जो छ उनीहरूलाई पनि ट्रेस गर्नु सकोस् भन्ने टाइपको एउटा इन्टेन्सनले चाहिँ हामीले यो एन्ट्री परमिट पनि हामीले त्यस्तो पारा डिभाइस गरेको र हेरिसक्नुभयो कि स्टेट नोडल अफिसरले के भनिसक्नु भएको छ। र अब हामी कन्क्लुजनतर्फ लागिरहेको छौँ कि यो भिडियो एकदमै लामो छ तर हामी तपाईँलाई एकदमै धन्यवाद दिन चाहन्छौँ, तपाईँले यो अन्तसम्म नै हेरिदिनु भएको छ होइन। र एज एन रेस्पोन्सिबल मिडिया हामी फेरि पनि भन्न चाहन्छौँ कि हाम्रो काम हो यसलाई रिसर्च गरेर तपाईँहरूको अगाडि सत्य कुरा के छ भन्ने, ब्लेम गेमतर्फ नगरेर, सिचुएसनलाई एस्केलेट नगरेर सिचुएसनलाई सल्युसनतर्फ लाने। त्यसै क्रममा हामीले सरकारले के काम गरिरहेको छ र हामी एज अ रेस्पोन्सिबल सिटिजन के काम गर्न सक्छौँ हामी भन्नको निम्ति नै यो हामीले यो पडकास्ट गरेको हो। हामी तपाईँलाई यो भन्न चाहन्छौँ कि अब 7वटा केस सिक्किममा भइसकेको छ होइन। सो हामी चाहन्छौँ कि केसेस नबढोस् पनि। तर अब के गर्ने त हामी भन्दाखेरि सरकारले आफ्नो प्रक्रिया अनुसार काम गरिरहेको छ होइन। किनभने मिडिया हामी उहाँसँग इन्टरेक्ट गर्नु जाँदा, इन्टरभ्यू गर्नु जाँदाखेरि पनि हामीले देख्छौँ, जुन चाहिँ हामी एप्रिसिएट गर्छ। तर यतापट्टि जनता जो हाम्रो जनसाधारण सिटिजन्सहरू हुनुहुन्छ उहाँको जुन चाहिँ रियाक्सन छ त्यो पनि जेन्युइन हो, त्यो पनि एकदमै भ्यालिड हो। यदि उहाँहरू क्रिटिकल हुनुहुँदैछ भने पनि त्यो पनि एकदमै ज्यादा भ्यालिड हो। तर यो समयमा चाहिँ सायद हामी सबैजना चाहिँ एउटा कोअपरेसन अन्डरस्ट्यान्डिङमा एउटा कुन चाहिँ लेभलमा गएर चाहिँ हामीले यो पेन्डेमिकलाई कम्ब्याट गर्न सक्छौँ भनेपट्टि हामी लाग्नुपर्छ जस्तो हामीलाई लाग्छ। र अब पोजिटिभ भइ त गयो होइन। हामी यस्तो खालको विसेस ल्याउनुपर्छ कि उहाँहरू चाँडैभन्दा चाँडै ठिक होस् र अब कोही पनि अगाडि पोजिटिभ नहोस्। सो त्यही क्रममा नै एज अ रेस्पोन्सिबल सिटिजन हामीले चाहिँ जति पनि जुन चाहिँ प्रिभेन्टिभ प्रिकसनरी मेजर्स छ त्यसलाई छिट्टोभन्दा छिट्टो एडप्ट गर्नुपर्छ। यसलाई हामीले आफ्नो लाइफस्टाइलमा एडप्ट गरे पश्चात हामी त्यो अनुसार चल्नुपर्छ। र कतिजनाले भनिरहेको छ कि अब लकडाउन गर्नुपर्छ भन्ने, होइन। लकडाउन चाहिँ हाम्रो लागि के लाग्छ भने इट वुड नट बी एन एप्रोप्रिएट सल्युसन, बिकज लकडाउनले गर्दा अझै पनि इकोनोमिक क्राइसिस हुन्छ। तरखेरि हामी चाहन्छौँ कि एज अ रेस्पोन्सिबल मिडिया हामीले चाहिँ एकदमै ज्यादा प्रिकसन प्रिभेन्टिभ मेजर्सहरू अप्नाउनु पर्ने हुन्छ, एडप्ट गर्नुपर्ने हुन्छ। र चाहेको खण्डमा मात्रै तपाईँहरू बाहिर निक्लिदिनुहोस्, सोसियल डिस्टेन्स अथवा फिजिकल डिस्टेन्स जुन त्यस्तो मेन्टेन गरिदिनुहोस्। चाहेको खण्डमा मात्रै तपाईँहरू बाहिर निक्लिदिनुहोस्।
यदि तपाईँलाई लाग्छ कि हाम्रो हेल्थ इन्फ्रास्ट्रक्चरमा एकदमै ज्यादा बर्डन हुन्छ भने त्यो बर्डन लेस गर्नु त हाम्रै माथि छ नि त। सो त्यसले गर्दा हामी नम्र निवेदन गर्न चाहन्छौँ कि हामी अलर्ट बसिदिने। सो त्यसले गर्दाखेरि यो थियो कम्प्लिट रिपोर्ट कि हामीले जुन चाहिँ यो पुरा जानकारी भिडियो साथ ल्याएको थियो हामी तपाईँलाई बुझाउन चाहन्छौँ कि यो अनुसारले कुरा भइरहेको छ र तर हामी कुनै पनि कन्क्लुजन्समा नहौँ र हामी सायद सिक्किमलाई कोभिड-19 को यो पेन्डेमिकलाई कम्ब्याट गर्नुमा हामी एकदमै अगाडि बढेर जानुपर्ने हुन्छ। र अन्तमा पोजिटिभ मेसेजको साथ म यो भिडियो कन्क्लुड गर्न गइरहेको छु। सिक्किम विल बी नो स्टेट इन इन्डिया बिङ कोभिड-19 इन टर्म्स अफ रेट अफ पर्सेन्टेज भेरी सुन। यो क्रिटिकल कमेन्ट हो होइन। सो उहाँले लेख्नु भएको छ सो वी निड टु बी भेरी अलर्ट एन्ड केयरफुल, स्ट्रिक्टली फलो द नर्म्स इस्युड बाई द गभर्मेन्ट। It is not only the duty of the government to tackle this situation, it is the responsibility of every citizen भन्नुभएको छ। अर्को कमेन्ट छ public should also be responsible about themselves and their families. Please stay home, please be safe, go out only if necessary, try to avoid hospitals if not an emergency भन्नुभएको छ है। र अर्कोले लेख्नु भएको छ कि as a responsible citizen, we need to be very alert and much informed about what's happening around. But at the same time, we got to be responsible towards our society. So let's stay at home and let's take all the precautionary measures. So यो पोजिटिभ मेसेजको साथ हामी पनि तपाईहरुबाट बिदा लिन्छौँ। तर हामी भन्न चाहन्छौँ फेरि पनि कि कुनै पनि कन्क्लुजन्समा हामी नआउँ हैन, ब्लेम गेममा नजाउँ, तर कि लेट्स ट्राई टु मेक सिक्किम एज सुन एज कोभिड फ्री स्टेट अगेन। सो यस्तै प्रकारको पडकास्ट, इन्फर्मेसन, रिपोर्ट्स, न्युज हामी अवश्य लिएर आउनेछौँ। त्यतिन्जेलसम्मको निम्ति तपाईहरु सिक्किम क्रोनिकल फलो गर्दै गर्नुहोला।